नमस्कार। हाम्रो राप्ती सुनारी कार्यक्रमको तेस्रो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुद्र सुवेदी। बाँकेको राप्ती सुनारी गाउँपालिकाले एनटिभी कोलपुरसँगको सहकार्यमा तयार पारेको हाम्रो राप्ती सुनारी कार्यक्रम हरेक महिनाको पहिलो आइतबार राति 9 बजे र सोमबार बिहान 9 बजे पुनः प्रसारण हुने गरेको छ। हाम्रो राप्ती सुनारी कार्यक्रममा हामी राप्ती सुनारी गाउँपालिकामा भए गरेका विकास निर्माणका गतिविधि, प्रस्तावित योजना, शिक्षा, कृषि, पर्यटन, स्वास्थ्य, रोजगार लगायतका विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, लागौँ आजको विषयवस्तुतर्फ। बाँकेको राप्ती सुनारी गाउँपालिकामा राप्ती नदीको कटानले वर्षेनी ठुलो धनजनको क्षति पुर्याउँदै आएको छ। गाउँपालिकाको बीचबाट पूर्व पश्चिम भएर बग्ने राप्ती नदी पालिकाको प्राकृतिक स्रोत र सम्पत्ति पनि हो। तर यसले हरेक वर्ष राप्ती किनारका सयौं बिघा खेतीयोग्य जमिन कटान, पटान र डुबान गर्दै बस्ती नै बिचल्लीमा पार्दै आएको छ। राप्ती नदीले बाँकेको राप्ती सुनारी गाउँपालिकाको वडाहरूमा वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 लाई प्रभावित बनाएको छ। राप्ती नदीको कटानबाट सबैभन्दा बढी वडा नम्बर 2 र 6 प्रभावित भएका छन्। राप्ती सुनारी गाउँपालिकाको कचनापुर क्षेत्रमा राप्ती नदीले धार परिवर्तन गरेर जग्गा कटान गरेपछि आफूहरूको बिचल्ली भएको स्थानीय अमरबहादुर ओलीले गुनासो गर्नुभयो। जग्गा मेरो 10 कट्ठा, अहिले कमसेकम 4 कट्ठा जति मेरो जग्गा लग्यो यो नदीले। अब यो गाउँपालिकाले दिया हो भन्छन् बजेट, यहाँ अब कति गहिरो छ हामीलाई थाहै नै छैन। यहाँ लट्ठी हाल्दा, बाँस हाल्दा केही पनि थाहा छैन। अब त्यस्तो गर्ने बेला गाउँपालिकाले अब यो कसरी गरौँ त, यहाँ कसरी जोगाम जग्गा भन्ने बेला यसलाई अब के गरौँ त, जाली यहाँ माथि भरौँ यहाँ पल्टाउँ, केही गरी बच्छ कि भन्नेका हिसाबले यो गरियो। अब अरू साथीभाइहरूको जग्गा धेरै काट्या छ। कचनापुरकै खड्गबहादुर खड्काको जग्गा पनि नदीको धार गाउँतिर सुझिएपछि कटान भई बगेको छ। खड्काको सम्पत्तिको नाममा रहेको 5.5 कट्ठा जग्गा पनि नदीले बगाएपछि अहिले सामुदायिक वनमा सुकुम्बासी भएर बस्नु परेको गुनासो गर्नुहुन्छ। घरबासो चाहिँ उड्ने समय भइसक्यो, मेरो त केही पनि छैन। यति नै जग्गा हो, 5.5 कट्ठा जग्गा हो। अब यही जग्गा पनि सब नदीमा गइसक्यो। अब त यहाँ उड्ने अब टाइम हुन लाग्यो, मेरो त अरू केही पनि छैन यहाँ उपाय। यस वर्षको भदौको दोस्रो साताबाट सुरु भएको राप्ती नदीको विनाशको यो श्रृङ्खला 3 साताको अन्तरालमा कचनापुर क्षेत्रमा करिब 100 बिघा बढी जमिन कटान गरी नदीको धार गाउँतिर सोझिएर कटान तीव्र पारेको छ। नदीको धार गाउँतिर सोझिँदा सम्पूर्ण बस्ती डुबानको जोखिममा परेपछि त्यहाँबाट 16 घर परिवार विस्थापित भएको र अहिले उनीहरू त्यहाँको सामुदायिक वनमा आश्रय लिएर बसिरहेको राप्ती सुनारी गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष मदन ओली बताउनुहुन्छ। अब अहिले खास गरी हाम्रो वडा अलिकति भूगोलको हिसाबले लामो वडा छ। करिब 20 किलोमिटरको लम्बाइमा फैलिएको वडा छ। यसको समस्या भनेको पश्चिमतिर डुबानको समस्या छ, मुगुवा खोला यता पूर्व हेर्ने हो भने कटानको समस्या छ। हामी निर्वाचित भएको लगभग 3 वर्ष भयो। यो 3 वर्षको अन्तरालमा यो भेगको धेरै भूगोल चाहिँ कटान भयो। करिब 30-35 बिघा जति भूगोल कटान भयो र त्यसबाट करिब 30-40-50 घरसम्म चाहिँ प्रभावित हुनुभयो। हामी निर्वाचित भएर आइसकेपछि यो कटान नियन्त्रणका लागि विभिन्न निकायमा भन्ने पैरवी गर्ने काम गरिराख्यौँ। खास गरी हामीले जनताको प्रबन्धन कार्यालय अब अलिकति यो ठुलो स्केलमा कटान भइरहेको भएर राप्ती सुनारी गाउँपालिकाको तर्फबाट अब धेरै चाहिँ लगानी गर्नुपर्ने, हाम्रो स्रोत कम र हामीले खासै गाउँपालिकाबाट लगानी गर्न सकेका थिएनौँ। कोभिड-19 को महामारी हल्लाले गर्दा सबैलाई तर्सित पारेको छ। राप्ती सुनारीको गाउँपालिकाको उपाध्यक्षको तर्फबाट र आउँदै गरेको महान चाड दसैँ, दीपावली, छठ पर्वको लागि अब पोहोर सालको जस्तो हामीले अहिले रमाउन र मनाउन सक्दैनौँ। आफ्नो आफ्नो घरमा आफ्ना छोराछोरी, आफ्नो घर परिवार आफ्नै घरमा बसेर यो चाडबाडलाई मनाउन पर्यो। नेपाल सरकारले भनिरहेको छ दूरी कायम गरी बस्ने, साबुन पानी तयारीमा राख्ने, सेनिटाइजर प्रयोग गर्ने
मास्क लगाउने, बाहिर घरबाट बाहिर निस्कि सबैले हामी यसको औषधि अहिलेसम्म छैन। यो औषधि नभएको कारणले औषधि भनेको हामी आफै हो। यो कोरोना भाइरस अन्त्य नहुन्जेसम्मलाई हामीले चाहिँ लापरवाही कसैले पनि गर्न हुन्न र हामी राम्रो कामतिर लाग्नुपर्छ र अर्कालाई सजग बनाउने, थाहा नपाएका कुना काप्चामा बस्ने दाजुभाइहरू दिदीबहिनीहरूलाई पनि सजग बनाउने र हामी जान्ने बुझ्नेले पनि सजग रहने भन्दै सम्पूर्णलाई यो सन्देश जाओस् र मेरो यो चाडबाडको लागि र यो कोरोना महामारीको लागि सम्पूर्णको रोग ब्याज हटोस्। हार्दिक शुभकामना दिँदै धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद। राप्ती नदीमा आउने बाढीको कहरले कचनापुर क्षेत्रमा मात्र नभई पालिकाका वडा नम्बर 1, 3, 4, 5, 6 र 7 पनि उच्च जोखिममा रहेका छन्। गाउँपालिकाले कचनापुर क्षेत्रमा मात्र नदी कटानबाट जोगाउने प्रयास स्वरूप 25 लाख खर्च गरेर तटबन्ध पनि गरेको छ। तर त्यो अपुग भएको स्थानीय बासिन्दा तथा पूर्व मन्त्री प्रेमबहादुर भण्डारी बताउनुहुन्छ। अब यो राप्ती एक किसिमले नेपालकै ठुला नदीहरूमध्येकै नदी हो। यसमा विशेष गरी अब बाँकी जिल्ला त्यो पनि राप्ती सुनारी गाउँपालिका, अहिलेको राप्ती सुनारी गाउँपालिकाका त हरेक वडाहरू, 1 नम्बर वडा, 2 नम्बर वडा, सबै वडाहरूलाई यसले छुँदै इन्डिया गएको छ। अब यसलाई के भयो भने अहिले आएर यहाँ जुन बढी क्षति देखिन थालेको छ, यसको कारण के भयो भने यसको दक्षिण साइडमा अहिले राप्ती सुनारी गाउँपालिकाका वडा नम्बर 4, 5, 6, 7 मा जनताको तटबन्धनले यो राप्तीको दक्षिण किनारमा तटबन्धन गरिदियो, पुरै तटबन्धन गरिदियो। गर्दाखेरि के भयो भने दक्षिण साइडबाट पानी बग्न पाएन। पहिले परापूर्व कालदेखि हामीले देख्दाखेरि यो राप्ती 2 भागमा बाँचिएको थियो। एउटा दक्षिण किनारमा बग्थ्यो, एउटा उत्तर किनारमा बग्थ्यो। त्यसले गर्दाखेरि पानीको सतह कम देखिन्थ्यो, दुवैपट्टि कम देखिन्थ्यो। बिचमा एउटा टापु थियो। अब उता तटबन्धन भइसकेपछि कर्मिक रूपले पानी एउटै बाटोबाट बगेर आउन थालेको छ। त्यही आधारमा वडा नम्बर 2 राप्ती सुनारीको हालको वडा नम्बर 2 विशेष गरी वडा नम्बर 2 का सबै गाउँहरू, सबै टोलहरू यसले छुँदै गएको छ। अब यसमा यो कचनापुर गाउँ हो। अब कचनापुर गाउँको अवस्था भन्ने हो भने अब यो करिब 74 सालदेखि नै कटानमा अलि बढी हुन थाल्यो। 74 सालमा करिब 15-16 बिघा जति काट्यो, जमिन कटान गर्यो पूर्वतिर। त्यसपछि आएर 75 तिर एकदम पश्चिम साइडमा गएर, यही कचनापुरको पश्चिम साइडमा गएर करिब 10-12 बिघा जमिन जति काट्यो, क्षति गर्यो। अब अहिले आएर 77 भदौको अन्तिमतिर आएर 81 बाढी यो साइडमा अलि बर्सात पनि बढी भयो। बर्सात बढी भएको कारणले हो या अब अहिलेको बाढीको यो अहिले भनौँ न, यो असोज कार्तिकको महिना यत्रो करिब 15-20 फिट गहिरोमा राप्ती नदी बगिरहेको अवस्था छ। त्यसैले यो सम्पूर्ण ठाउँ हेर्ने हो भने करिब 30-35 बिघा जमिन कटान भइसकेको अवस्था छ। राप्ती नदीको कटानबाट पीडित जनताले नजिकको सरकारलाई आफ्नो समस्या लिएर दैनिक आउने गरेको र आफूले पनि आफ्नो शक्ति र साधन स्रोतले भ्याएसम्म समाधानको प्रयत्न गर्ने कोसिस गरेको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष लाहुराम थारू। यो राप्ती नदी मात्रै नभएर राप्ती सोनारी गाउँपालिकाको यो हरेक चिजबाट जोखिम छ। जस्तै अब वर्षाको समयमा राप्ती नदी, खोलानाला, यो घर अथवा चाहिँ जो उपभोग गर्ने जमिन कटान गर्ने चाहिँ उपभोग गर्ने जमिन कटान भएको अवस्था। अनि त्यसपछि विभिन्न ठाउँमा खोलानालाले पनि क्षति पुर्याएको अवस्था र यसको सबैभन्दा ठुलो खर्चिने बजेट चाहिँ यो योजना मध्येमा यो तटबन्ध पनि हो। मलाई लाग्छ राप्ती सोनारी गाउँपालिकाको सबै बजेट हाले पनि यो चाहिँ सम्भव चाहिँ छैन कि चाहिँ कहीँ केही नगरिकन अब यो
लगानी गर्नु पर्यो राप्ती नदीमा मात्रै, तटबन्धमा मात्रै, नत्र चाहिँ यो गाउँपालिकाको भन्दा पनि क्षमता हैसियत भन्दा पनि ठुलो भएको अवस्था चाहिँ हामीले महसुस गरेका छौँ। तैपनि हामीले यो तत्कालै रोकथाम गर्नका निमित्त जस्तै कहीँ चाहिँ विपद भइसकेको अवस्थामा, जस्तै अब वर्षेनी भन्दा पनि त्यो चाहिँ खेतीयोग्य जमिन काट्ने क्रममा हामीले गाउँपालिकाको बजेट पनि खर्च गरेको अवस्था चाहिँ छ। जस्तै अब वडा नम्बर 2 मा हामीले 30 लाख खर्च गरेका छौँ भने त्यसपछि चाहिँ त्यसै वडा नम्बर 6 मा पनि हामीले समथिङ 25 लाख रुपियाँ हामीले खर्च गरिरहेको अवस्था चाहिँ छ। प्रत्येक वर्ष हामी यो तत्काल रोकथामका लागि पनि हामीले गरिरहेको अवस्था छ र समग्र रूपमा यो तटबन्धन गर्नका निमित्त राष्ट्रिय बजेट जबसम्म चाहिँ यसमा लगानी हुँदैन तबसम्म यो सम्भव पनि छैन समाधान गर्न सक्ने। राप्ती नदीले हरेक वर्ष धार परिवर्तन गर्दा नदी किनारका बस्ती जोखिममा मात्र पर्ने नभएर खेतीयोग्य जमिन हरेक वर्ष बगरमा परिणत हुँदै गएको छ। यसो दीर्घकालीन समस्या समाधानका लागि स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार सबैले ठोस योजना बनाएर कार्यान्वयनमा जानुको विकल्प नभएको पूर्व मन्त्री भण्डारीको सुझाव छ। यसलाई कसरी रोकथाम गर्न सकिन्छ भने अब यो गहिरो भयावह स्थिति देखा हुनाले अलिकति गाह्रो भयो। अलि माथितिर त जनताको तटबन्धनले 25 लाख जति खर्च गर्यो, त्यहाँ हामीले साइडमा तटबन्धन गऱ्यौँ, त्यसले सुरक्षित गरेका छ। यहाँ त तटबन्धन गर्ने सम्भवै भएन। सम्भवै नभइसकेपछि गाउँपालिका अध्यक्षज्यू, कार्यकारिणी प्रमुख र इन्जिनियरहरू सबै आउनु भएको थियो। आइसकेपछि के गर्ने त भन्ने सल्लाह भन्दा अब रोकथाम त गर्नु पर्यो। रोकथाम गर्दा एउटै उपाय अब माथि जालीमा ढुङ्गा भर्ने, त्यसपछि त्यसलाई जेसिबीले धकेलेर तल हाल्दै जाने। जति सकिन्छ त्यसले पनि केही न केही कन्ट्रोल यो हिउँदलाई हुनसक्छ भन्ने कुरा भएपछि हामीले त्यही गाउँपालिकाको विपदबाट छुट्याइएको 25 लाख बराबरको पैसाको हिजोसम्म काम थियो, हिजो मात्रै सकियो, यसमा जाली हालेर यो अवस्था छ। अब अहिले पनि जोखिमपूर्णै अवस्था छ। हजुरले हेर्दै हुनुहुन्छ, यो क्यानल खनिदिनु भयो भने ग्रेभल पनि तपाईँहरूलाई पनि आउने, हामीलाई कमसेकम त्यो क्यानलबाट आधा मात्रै पनि पानी उताबाट छिराउन सक्ने हो भने राप्तीको कटान पनि कम हुने। अर्को कुरा, कतैबाट योजना पर्यो भने त्यो योजनालाई सफलतापूर्वक तटबन्धन गर्न पनि सहज हुने भएको हुनाले त्यसरी जानुपर्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गरेका छौँ र अहिले पनि अब हामीले भन्ने कुरा यही नै हो। नदी कटान तथा रोकथामका लागि वडा तहबाट हुन सक्ने साना काम बाहेक जोखिममा परेका बस्ती तथा परिवारको व्यवस्थापन गर्दै आएको वडा अध्यक्ष ओलीको भनाइ छ। अहिले यो वर्ष यो विपद व्यवस्थापन कोषबाट गाउँ कार्यपालिकाले निर्णय गरेर 25 लाख रुपियाँको हामीले यो सानो एउटा यो रोकथामको लागि मात्रै गरिएको छ। अन्यथा अब हामीले माथि चाहिँ केन्द्र सङ्घीय सांसद मार्फत केन्द्र सरकारलाई, प्रदेश सरकारलाई यहाँ चाहिँ कटान भयो, यसरी ठुलो मात्रामा चाहिँ कटान भयो, यसको एउटा अलग्गै परियोजना बनाएर यो राप्ती नदीलाई नियन्त्रण गरियोस् भनेर हामीले बेला मौकामा भन्ने गरेका छौँ। जसअनुरूप जनताको तटबन्धन कार्यालयले गत वर्षभन्दा अलि अघिल्लो वर्ष अलिकति काम सुरुवात गर्यो र गएको वर्ष चाहिँ कोरोनाका कारणले काम भएन भन्ने कुरा भयो, काम हुन सकेन र यो वर्ष अलिकति गम्भीर ढङ्गले चाहिँ यहाँ चाहिँ कटान भयो, राप्ती नदीले कटान गर्यो र यो वर्ष हामीले यसलाई चाहिँ अलिकति दीर्घकालीन हिसाबले काम गर्ने गरी यसको चाहिँ लगत इस्टिमेट तयार गर्नुहोस् भनेका छौँ। जनताको तटबन्धन कार्यालय उहाँहरूले पनि सर्वे गरेर यसको लगत इस्टिमेट गरेर कम्तीमा अहिले 1 किलोमिटरको ठेक्का लगाउँछु भन्नुभएको छ हाकिम साहबले। त्यो प्रक्रियामा अगाडि बढेको छ। त हामीले राप्ती सुनारी गाउँपालिकाबाट यो वर्ष यो अलिकति नियन्त्रणको लागि, कटान नियन्त्रणको लागि भनेर 25 लाख रुपियाँको तटबन्धन कार्य अहिले सम्पन्न भएको छ। यसले अलिकति थोरै चाहिँ कटानलाई रोकेको छ र यो पर्याप्त छैन, फेरि पनि हामीले यसलाई कन्टिन्यू गर्नुपर्ने छ। कटान यो त निरन्तर कटान छ। अब यो वर्ष मात्रै 4-5 बिघा जति कटान भएको छ, तर यो निरन्तरको कटान छ। गएको 4-5 वर्षको अन्तरालमा
25-30 बिघा चाहिँ यही क्षेत्रमा मात्रै कचनापुर क्षेत्रमा मात्रै कटान भएको छ। त्यसै गरी यहाँभन्दा माथिपट्टि खोरिया माथेवास भन्ने भूगोल छ, त्यहाँ पनि त्यही हिसाबले कटान भएको छ। यद्यपि अहिले राप्ती नदी अलि फेरि त्यो ठाउँ छोडेर पारिपट्टि गएको छ र अहिले खास अलि गम्भीर खालको कटान भनेको यही क्षेत्र हो। यो क्षेत्रमा यो 3 वर्षको अन्तरालमा करिब 25-30 बिघा जग्गा चाहिँ कटान भएको छ। एकदमै नयाँ यो टोटल यो श्रेष्ठाभित्रको जग्गामा राप्ती नदी बगेको छ। योभन्दा पहिला बग्ने राप्ती नदी अलिकति पारिपट्टि बगिरहेको थियो। यो वर्ष मात्रै यो राप्ती नदी यो साइडमा पुरै यो लालपूर्जावाला जग्गामा अहिले बगिरहेछ। यो भदौको महिना आएर अलि बढी कटान भयो। अलिकति राप्ती नदीले धार परिवर्तन गरेर यतापट्टि आइसकेपछि यो यहाँको माटोको अलिकति बनावट पनि अलिक बलौटे खालको माटो छ। त्यसले गर्दा यो एक रातमै धेरै जग्गाहरू चाहिँ कटान भयो। राप्ती नदीमा आउने बाढीबाट हुँदै आएको क्षति रोकथाम एक्लै गाउँपालिकाबाट मात्र सम्भव नभएपछि ठुलो योजना ल्याउन पहल गरी समस्या समाधान गरिनुपर्ने धारणा छ गाउँपालिकाका उपाध्यक्ष धनीकुमारी खत्रीको। अब गाउँपालिकाको पहलले हेर्न चाहिँ गइयो, अनुगमन गरियो। नदी कटान हुने बेलैमा हामी सँगसँगै जाँदै नदीले त्यहाँ कटान गरेको जग्गाहरू पनि कचनापुर वडा नम्बर 2 मा भेटाइयो र अब गाउँपालिकाबाट सम्भव नहुने जस्तो त्यहाँ सबै अब अभिभावकहरूलाई, किसानीहरूलाई, त्यहाँका अब वडा नम्बर 2 को अध्यक्ष हामी सबैले संयुक्त हेर्ने बेलामा यो गाउँपालिकाले सम्भव छैन। अब चाहिँ यसलाई जनता तटवर्णनको लागि माथि नै पहल चाल्न पर्छ भन्ने कुराहरू गरेर हामीले संयुक्त सल्लाह गरेर त्यसको लागि चाहिँ अस्ति हाम्रो अध्यक्षजी जानुभयो। अहिले त्यति लामो चाहिँ पानी बारी पीडितको लागि यो तटवर्णनहरूको यो चाहिँ जनताको खेत खाराको लागि तत्काल हामीले गाउँपालिकाले गरेर हुने जस्तो भएन। बाँस काटेर केही बोराहरू हाल्ने विकल्प गर्ने कि भनेर सल्लाह त भयो, तर चाहिँ त्यो सम्भवै नहुने। त्यो पुरानो तटवर्णन गरेको ढुङ्गाको बाँसको त कुरै छोडौँ, ढुङ्गाहरूको पहिल्यै पुरानो लगाएको त्यहाँ जमिनदारहरूले गरेका जालीहरू पनि तलबाट एकदम ठुलो, धेरै ठुलो पानीहरू तलबाट यता बेरिएर हाम्रो चाहिँ यो 2 नम्बर वडाको वडा कार्यालयदेखि अगाडि तल धेरै क्षति भयो। धेरै जमिनहरू फाल्यो, 17-18 बिघा जति लगभग कटान भयो। त्यहाँ बाँस अब अरू बर्खाको उसमा हव्यतव्यमा गर्नुपर्ने अरू हुँदैन। बाँस काटेर बोरा भरेर चाहिँ हाल्ने कि भन्नेमा त्यो रोकथाम गर्न नसकिने सम्भव भएको हुनाले अब जति खायो। अनि पनि भन्यौँ त्यो कतैबाट स्काभेटर जाने ठाउँ छ भने पारी बीचमा त्यो काँस छ, काँसको बीचमा त्यो स्काभेटरले चिर्दै लगेर यो पानीलाई उता ढल्काउन सक्यो भनेपछि केही सम्भव हुन्छ कि भन्ने पनि एकचोटि चाहिँ हामीले छलफल गऱ्यौँ। त्यो गर्दाखेरि त्यहाँ स्काभेटर लिएर जाने ठाउँ पनि भएन। अब त्यहाँ चिर्दै तलबाट कतैबाट लिएर जाउँ, पानी सुकाएर जाउँ भने पनि चिर्दै जाँदा माथिबाट आएर त्यहाँ चाहिँ मान्छे निस्किने, त्यो अब औजारहरू निकाल्ने त्यो चाहिँ नहुने सम्भावना भएपछि त्यत्तिकै रह्यो। अब हिउँद लाग्यो, अब पोरै तात्तिनु पर्ने, पोरै हिउँद तात्तिनु पर्ने, अहिले खाँदैन थियो। यही त भने अब किसानहरू पनि नआत्तिने, पानी सुक्यो भने अब के हुन्छ र भन्ने, अब जति खायो रहेकै छ भन्ने भयो। र अब जनप्रतिनिधिको पनि वडा अध्यक्ष लगायत गाउँपालिकासम्म हामी पनि अब त्यस्तै भयो भनौँ। अब कसैको चाहिँ त्यहाँ अगाडि बढौँ, आत्तियौँ भन्ने कुरा किसानैले नचाल गरे त झन् अरूले गर्ने कुरो भएन। मैले भने पनि त्यहाँ गए बेला जब पर राति तब बुढी ताती जस्तो भयो। हामीले चाहिँ हेलचक्राइ गऱ्यौँ। हामी त ठन्नी दिनमा आत्तिन पर्थ्यो। यो जनता तटवर्णनको लागि, यो चाहिँ मेष जालीको लागि, यो चाहिँ अब यो बाँसहरू लगाएर बोरा हाल्नको लागि त हामी ठन्नी दिनमा लाग्न पर्थ्यो। अब भल बग्या छ, माथिबाट यत्रो बारी आछ, अहिले चाहिँ यो गरेर सम्भव छैन। अब चाहिँ के गर्ने भन्ने विकल्प खोज्ने काम हामीले गर्नुपर्छ। अब जाने बाटो हुन्थ्यो भने त्यहाँ चाहिँ काँसबारीमा गएर काँसबारीलाई चिरेर पठाउने ठाउँ त छ। अब कहाँबाट जाने, कसरी जाने भनेर त्यतिकै चाहिँ हेरियो, आइयो, त्यो भयो। राप्ती नदीको कहरका कारण कचनापुर क्षेत्रको पुरानो बस्तीमा नदी बगेको छ। नदी कटानबाट जोगाउनका लागि योजना तयार गरी कार्यान्वयनको लागि सबैले पहल गर्न आवश्यक रहेको छ। राप्ती नदीको कहरबाट जोगाउन पालिकाको सबै बजेट सके पनि राप्ती नदी कटान रोक्नका लागि सम्भव नभएपछि सङ्घ प्रदेशमा योजना माग गर्दै डेलिगेसन गएको बताउनुहुन्छ गाउँपालिकाका अध्यक्ष लाहुराम थारू।
यदि चाहिँ तटबन्ध गर्न सक्यौँ भने यो दुईटा बाटो एउटा त जमिन खेतीयोग्य जमिन पनि बस्ने भयो। अर्को कुरा यो जहाँ तटबन्धन भएको छ त्यसपछि त्यसको साइडमा चाहिँ धेरै जमिन बचेको अवस्था चाहिँ छ। अहिले पनि मलाई लाग्छ जहाँ जहाँ तटबन्ध भएको छ सामुदायिक वनले चाहिँ त्यसलाई वृक्षारोपण गरेको अवस्था छ, त्यो हराभरा भएको अवस्था छ र कहीँ चाहिँ एकदमै ऐला रोक्नै नसक्ने परिस्थिति पनि छ। जस्तै वडा नम्बर 2 को अवस्था हेर्ने हो भने 100 बिघा जमिन काटेको अवस्था चाहिँ छ। त्यसलाई बर्खामा हामीले पटक पटक हेर्न गयौँ तर चाहिँ हामीबाट त्यो सम्भव चाहिँ भएन। पछि चाहिँ जनताको तटबन्धसँग चाहिँ गुहार गरेर 20 लाख रुपियाँ लगानी गर्यो। पछि चाहिँ त्यसको सँगसँगै हामीले पनि 30 लाख लगानी लगाएर हामीले त्यसलाई अहिले पनि काम भइरहेको अवस्था चाहिँ छ। त्यो काम यदि सम्पन्न भयो भने केही न केही अलि रोकथाम चाहिँ हुन्छ। तर समग्र रूपमा यो लगानीको हिसाबमा चाहिँ राष्ट्रिय बजेट नलगाएसम्म यो चाहिँ सम्भव चाहिँ हुँदैन। लगभग 100 बिघाको आसपासमा वडा नम्बर 2 मै मात्रै चाहिँ छ। पहिलोको काटेको त अझै धेरै चाहिँ हुनसक्छ तर नयाँ ठाउँ भन्यो भने त्यो चाहिँ 100 बिघाको आसपासमा चाहिँ भएको छ। मैले ठ्याक्क यति बिघा त मैले भन्न सकेन तर चाहिँ कम्तीमा पनि 100 बिघा कटान भएको अवस्था चाहिँ। स्थानीय तहभन्दा पनि मैले अघि नै पनि भनिसकेँ हामीले सामान्य आफ्नो बजेट पनि खर्चेको अवस्था चाहिँ छ। तर यो जनताको तटबन्धसँग समन्वय गरेर अनि उहाँहरूसँग समन्वय गरेर अब उहाँहरूले सायद सूचना पनि निकालिसक्नु भएको छ के हो कि या निकाल्न बाँकी छ। अब उहाँले चाहिँ 5 देखि 6-7 करोडको बिचमा चाहिँ टेन्डर निकाल्नेसम्म चाहिँ आश्वासन दिनुभएको थियो हाकिम साहबले। अब त्यो चाहिँ अब प्रोसेसमा कति रकम लाग्छ के गर्छ अथवा चाहिँ कतिसम्म हाल्न सक्नुहुन्छ उहाँहरूको कुरा रह्यो। तर चाहिँ यो जनताको तटबन्धले पनि पहिलेदेखि काम चाहिँ त्यो राप्ती नदीमा गरिरहेको हुनाले यो एकदमै जोखिम भएको ठाउँमा पनि गर्नुपर्छ भन्ने उद्देश्यले हाकिम साहबले पनि अब त्यसलाई चाहिँ अहिले पहिलो बजेटमा राप्ती सोनारी गाउँपालिकाको पहिलो टार्गेट त्यसैलाई नै गर्नुभएको छ। लगभग यो 6-7 वटा वडालाई चाहिँ छोएको अवस्था छ। तपाईँको 1 नम्बरमा पनि क्षति गरेको छ, 2 नम्बरमा पनि गरेको छ। जस्तै 3 नम्बरमा लालपुरतिर पनि अब क्षति गरेको अवस्था छ। त्यसपछि चाहिँ 4 नम्बरमा पनि परशुरामपुरतिर गरेको अवस्था छ। त्यसपछि चाहिँ तपाईँको यो 5 नम्बर ललही छ अनि 2 नम्बरको कचनापुर छ अनि त्यस्तै गरी कचनापुर मदुईसम्मको चाहिँ यो क्षति भइरहेको अवस्था छ। त्यसपछि 6 नम्बर 7 नम्बर यो सबै ठाउँ चाहिँ छोएको अवस्था छ। यो 9 र 8 मात्रै चाहिँ बाँकी छ। हाम्रो राप्ती सोनारी गाउँपालिकामा सबै वडालाई छोएको छ अब 2टा बाहेक। अब यसको खास गरी राप्ती नदीको कुनै ठेगानै हुँदैन। अहिलेको अवस्थामा यो 2 नम्बरमा पनि क्षति गरिएको छ तर सबैभन्दा बढी जमिन चाहिँ 6 र 7 को जमिन तपाईँको 3टा नक्सा चाहिँ राप्ती नदी नै छ, नदीमै छ। त्यो नक्सा नै नदीमै छ। मतलब पुरै जग्गै 1-2 बिघाको त कुरै छोडिदिनुहोस्, त्यो पुरै त्यही जहाँ नम्बरी जग्गा छ त्यही नम्बरी जग्गामै राप्ती नदी बगिरहेको अवस्था छ। अब मैले अघि नै पनि भनिसकेँ र त्यसको चाहिँ हामीले पटक हामीले चाहिँ गाउँसभाको उसमा पनि त्यो कुरा ल्याउँछौँ। ल्याइसकेपछि पहल पनि गऱ्यौँ र चाहिँ अब यो जनताको तटबन्धले सुरुवात पनि गरेको छ। 7 नम्बरमा पनि गरेको छ, 6 नम्बरमा पनि गरेको छ, अहिले 2 नम्बरमा पनि गरेको छ। त्यो सुरुवात चाहिँ भएको छ। धेरै काम भइसकेको अवस्था पनि छ तर अझै गर्न बाँकी छ। अब कहीँ जहाँ भइसकेको छ त्यहाँ त भइसक्यो तर चाहिँ जहाँ गर्न बाँकी छ त्यस ठाउँमा चाहिँ अझै पनि गर्न जरुरी छ। तटबन्धका लागि जनताको तटबन्ध कार्यक्रम डिभिजन नम्बर 6 सहित प्रदेश र सङ्घमा पनि त्यसका लागि पहल गरिएको छ। पालिकामा तटबन्धका लागि मात्रै चालु आर्थिक वर्षमा 78 लाख बजेट विनियोजन गरेर तत्कालका लागि रोकथाम गर्ने पहल गरिएको पालिकाका योजना अधिकृत बालानन्द पौडेलको भनाइ छ। विशेष गरेर यो वार्ड नम्बर 2 मा अनि 6 मा यो चाहिँ एकदम उहाँ नोक्सानी गरेको छ सर होइन। राप्ती नदीले
अनि वार्ड नम्बर 2 को लागि 25 लाख गाउँपालिकाबाट, अनि 6 मा 25 लाख, अनि सानातिना गरेर लगभग 78 लाख चाहिँ उहाँ तटबन्धको लागि हामीले बजेट छुट्याएको छन्। र अनि 5 करोड चाहिँ उहाँ के अरे सङ्घबाट माग गरेका छन्। किनभने यहाँको मात्रैले अब नभ्याउने हुनाले 5 करोड चाहिँ उता केन्द्रबाट माग गरेका छौँ तटबन्धनको लागि। र अनि गाउँपालिकाबाट 78 लाख माग गरेका छौँ यो उसको लागि। रचनापुर 2 मा त्यो यो 25 लाखको यो भइरहेको छ। अनि 6 मा अस्ति भर्खर उहाँ सम्झौता उहाँ 25 लाखको यो दुईटा चाहिँ अहिले सञ्चालनमा छ। नमस्ते, म लाहुराम थारू, राप्ती सोनारी गाउँपालिका अध्यक्ष। नेपालीहरूको महान चाडपर्व, देशमा विदेशमा बस्ने सम्पूर्ण नेपाली नागरिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बडा दसैँ, तिहार, छठ, मोहम्मद डे लगायतका सम्पूर्ण यो चाडपर्वमा यहाँहरूलाई सुख स्वास्थ्य दीर्घायुको कामना गर्न चाहन्छु। अहिलेको यो कोरोना 19 कोभिडले आक्रामित पारेको विश्व नै चाहिँ छ। यसमा यहाँहरूको सबैजनाको एउटा व्यक्ति संस्था सबैजना तर्सित भएको अवस्था चाहिँ छ। र यो अवस्थामा यहाँहरू सबैजनाले चाडपर्वको रूपमा सबैजनालाई रमाउने भेटघाट गर्ने चाहिँ आशा हुन्छ। तर पनि यो समय परिस्थिति अनुसार यसलाई चाहिँ सुरक्षित घरमै बसेर अनि यो स्वास्थ्य सुरक्षा अपनाएर चाहिँ यो चाडपर्व मनाऊ भन्न चाहन्छु। र यहाँहरू यो कोभिड-19बाट आफू पनि बचौँ र चाहिँ अरूलाई पनि बचाउँ। सबैजना स्वास्थ्य सुरक्षा अपनाऊ। यहाँहरूको सबैजना एउटा चाहिँ साथीभाइ भेट्ने लोभ लालच अथवा चाहिँ त्यसलाई व्यवस्था गरेर आफ्नै ज्यानलाई खतरा पार्ने हिसाबले कसैले यस्तो व्यवहार नगरौँ भन्न पनि चाहन्छु। राप्ती नदीले बाँकेको ठुलो भूभाग ओगटेको छ। राप्ती नदीमा भारतले सीमा क्षेत्रको लक्षणपुरमा नेपाली भूभाग डुबान तथा कटानको चपेटामा पर्दै आएको छ। प्राकृतिक रूपले बग्न नपाउँदा राप्ती नदीले हरेक वर्षको बहावको धार परिवर्तन गरेर सयौं बिघा खेतीयोग्य जमिन बगर बनाउँदै आएकोमा सरकारवाला निकायले यसको दीर्घकालीन रोकथामका लागि प्रयास गर्न आवश्यक देखिएको छ। हामी हाम्रो राप्ती सोनारी कार्यक्रमको तेस्रो अङ्कको अन्त्यमा आएका छौँ। यहाँलाई यो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमका बारेमा यहाँको गुनासो सुझाव र प्रतिक्रिया भए हामीलाई हाम्रो राप्ती सोनारी 77@gmail.com मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी तपाईँको जिज्ञासा र सुझावलाई सम्बोधन गर्ने प्रयास गर्नेछौँ। हस्त आजलाई म प्रस्तुता रुद्र सुवेदी सहित सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।